के भन्छ अरे त्यसलाई, ल्याब रिपोर्टको कुरा होइन, ल्याब रिपोर्ट तिमीहरूले मलाई हुन्छ नि कपीमा गएर बुझाएको छ होइन, द्याट इज नट द वे टु डु, त्यसरी गर्ने होइन नि। ठिकै छ, सुब्रियाले चाहिँ मलाई कमेन्टमा लेखेर पठाएछ, त्यस ओके, बट त्यो कपीमा अहिलेसम्म तिमीले ल्याब रिपोर्ट लेखाएको छ कपीमा कसैले, त्यसरी छैन नि। त्यही भएर कपीमा लेख्ने होइन है, त्यो कपीमा लेखेर पठाएको चाहिँ भ्यालिड हुँदैन, त्यसलाई फेरि पछि तिमीले त्यसमा चेन्ज गरेर चाहिँ गर्नु पऱ्यो है। अरूको ल्याब रिपोर्ट चाहिँ राम्रोसँग, तर जो जसले कपीमा लेखेर पठाएको छ मलाई होइन, मैले त्यो बेला कमेन्टमा केही पनि लेखेको छैन होइन, मैले अहिले भन्छु भनेर, त्यही भएर कमेन्टमा त्यहाँ नलेखे पनि तिमीहरूले मलाई जो जसले त्योमा लेखेको छ त्यसले चाहिँ मलाई रिसब्मिट गर्नु होइन है। ल ओके, कतिजना भयो, 14 जना भयो, फाइन। क्यालकुलेटर लिएर बस होइन, एउटा न्युमेरिकल गर्छौँ, आदि क्यालकुलेटर छैन भने चाहिँ अब यदि तिमीहरूको एन्ड्रोइड युजर हो भने तिमीहरूले क्याल्क बिजनेस भन्ने छ, क्याल्क बिजनेस क्यालकुलेटर डाउनलोड गरे हुन्छ होइन। ओके, आइरहेको छ है, यो सेयरिङ भएर चाहिँ सेयरिङ भइरहेछ है। सेयरिङ भएको छ, ओके। ल एउटा काउन्टर एन्ड टाइम डिलेज भन्ने एउटा टपिक बाँकी छ कि यसमा होइन, हुन त मैले अघि आई अलरेडी टोल्ड होइन, त्यो के अरे यसमा चाहिँ खास गरी यो टपिक चाहिँ हामीले इन्डियनतिर पढ्नुपर्ने होइन, बट इन्स्ट्रक्सन हामीले ल्याबमा भ्याउँछौँ। अब यसमा 885 पढ्नुपर्ने कुरा केही पनि छैन क्या, त्यो एउटा टाइम डिले भन्ने मात्र छ क्या होइन, अनि काउन्टर र टाइम डिले भन्ने छ। यसमा जेनरली सोधिरहेको क्वेसन चाहिँ एउटा न्युमेरिकल सोध्छ, अरू कहिले कहिले तिमीहरूलाई राइट अ प्रोग्राम टु अकर 5 मिलिसेकेन्ड डिले भन्दैन होइन, यस्तो त्यस्तो क्वेसन चाहिँ यसमा सोधिरहेको हुन्छ, सो द्याट एक्जामको पोइन्ट अफ भ्यूले चाहिँ अलिकति इम्पोर्टेन्ट छ यो टपिक होइन तिमीलाई, न त टाइम डिले भनेर के अरे सर्ट नोट्समा पनि सोधिन्छ। ओके फाइन, काउन्टर होइन, काउन्टर वी अलरेडी नो अबाउट दि काउन्टर इन डिजिटल लजिक है, हामीलाई काउन्टरले के गर्छ, काउन्ट गर्ने काम गर्छ, के काउन्ट गर्ने काम गर्छ, प्रोसेस अर स्टेप्स अर टाइम होइन होइन, जेनरली यसमा चाहिँ टी स्टेट काउन्ट गर्ने काम गर्छ होइन। हामीले माइक्रोप्रोसेसरको भ्यूबाट हेर्ने भने 885 हाम्रो अस्ति हामीले त्यो मैले दिएको गर्यो तिमीहरूले त्यो डायग्राम गर्न आउँछ होला है, अब त त्यो टाइमिङ डायग्राम है तिमीहरूलाई जहाँसम्म त्यस्तै त्यस्तै क्वेसन सोध्छ, ड्र द टाइमिङ डायग्राम अफ दिस भन्छ, अरू कुनै एउटा इन्स्ट्रक्सन दिएला आफैले एड्रेस मान्नु त्यसलाई एक्सप्लेन पनि गर्नु पऱ्यो है, टाइमिङ डायग्राम मात्र बनाएर चाहिँ हुँदैन, तिमीहरूले के के प्रोसेस गर्यो त्यो चाहिँ लेखिदिनु पऱ्यो तिमीहरू त्यहाँ पनि है। ल फाइन, अब काउन्टर भन्ने बित्तिकै वी नो द्याट होइन, काउन्टरले काम भनेको काउन्ट गर्ने काम गर्छ, दुइटा हुन्छ, एउटा इन्क्रिमेन्टर काम, एउटा चाहिँ इन्क्रिमेन्टवाला काउन्टर, अर्को हुन्छ डिक्रिमेन्टवाला काउन्टर होइन, भनेको एउटा चाहिँ एसेन्डिङ अर्डरमा काउन्ट गर्ने, एउटा चाहिँ डिसेन्डिङ अर्डरमा काउन्ट गर्ने काम हुन्छ काउन्टर है। अब काउन्टर इज डिजाइन्ड सिम्पली बाई लोडिङ एप्रोप्रिएट नम्बर इन्टु वान अफ द रेजिस्टर एन्ड युजिङ INR अर DNR इन्स्ट्रक्सन होइन, इन्क्रिमेन्टर र डिक्रिमेन्टर भन्यो होइन सिम्पल, अनि लुप इज इस्टाब्लिस द टु अपडेट द काउन्ट, हाम्रो सिधै हामीले हुन्छ नि सपोज मेरो एउटा कुनै पनि प्रोग्राम मैले लेखेँ अरे होइन, त्यसमा कुनै पनि लुप छैन अरे होइन, त्यसमा लुप छैन अरे, अनि मैले चाहिँ तिमीहरूको जतिवटा लाइन छ होइन, जतिवटा नम्बर अफ प्रोग्रामको लाइन छ त्यति नै तिमीहरूको काउन्ट भन्यो भने, सपोज तिमीहरूले 5 लाइन लेख्यो भने के हुन्छ, 5 5 हुन्छ त्यसको काउन्ट होइन, मैले सिम्पली एउटा यस्तो त हुँदैन होइन त्यो प्रोग्राममा, यस्तो हुँदैन तिमीहरू, किनकि 1 लाइनलाई 1 काउन्ट भन्न मिल्दैन होइन, डिपेन्ड्स है। सपोज मैले अहिले के गरेँ भने आई हेभ 5 लाइन्स अफ कोड होइन, यो AMBIA होला, LDABO यस्तो यस्तै कोड होला, 5 लाइनको कोड होला होइन, अनि मैले चाहिँ त्यसको काउन्ट 5 लाइन्स देखेर चाहिँ 5 भनिदिएँ ओके फाइन है। अब चाहिँ के गर्न मिल्छ भने त्यसको काउन्टलाई कसले एफेक्ट गर्छ, त्यो हुन्छ नि लाइन अफ कोड त के अरे त्यो हामीले के भन्छ सिरियल वाइज हाम्रो सधैँ प्रोग्रामको फ्लो भनेको के हो, माथिबाट तलतिर हुँदै जान्छ होइन, माथिबाट तलतिर हुँदै जान्ने हो नि त होइन, किन किन माथिबाट तल भएको फ्लो, किन ग्राभिटीले गर्दा, केले केले गर्दा, खै कोही बोल्दैन, किन माथिबाट तल भएको होला सधैँ किन ग्राभिटीले ताने तल तल अनि त्यो सिधै माथिबाट आएको त होइन होला, त्यस्तो त होइन, फ्लो हो एउटा फ्लो होइन, ल ठिक छ, एउटा फ्लो स्टार्ट टप टु डाउन भन्छ, अप टु बटम पनि फ्लो त हुने हुन्छ होइन, तर कस्तो बेला फ्लो हुन्छ भने हामीले त्यो मैले मजाले लेखिरहेको कोडमा कतै केही पनि छैन, तर मैले एउटा लुप हालिदिएँ होइन बिचमा गएर, मलाई सपोज तिमीले अलरेडी पढेको फर लुप युज गरौँ न होइन, फर लुपले के गर्छ त्यो त्यो के अरे कुनै पनि प्रोग्रामको के गर्ने काम गर्छ, काउन्टलाई बढाउने काम गर्छ,
पक्कै पनि काउन्टलाई बढाउने काम गर्छ. सपोज मैले अहिले अहिले त्यो फाइभ लाइन कोडमा मैले भित्र कतै लुप हाल्यो भने अनि त्यो लुपको भ्यालु चाहिँ यन इजिकल टु मैले फाइभ हालिदिएँ, सपोज मैले चाहिँ त्यो लुप चाहिँ पाँचचोटि चल्ने लुप बनाएर होइन हो भनेपछि त्यो अब पाँच लाइनको कोड भए पनि त्यो दसचोटि चल्ने भयो क्या, होइन र किनकि पाँचचोटि त अब लुपलाई चाहिन्छ नि, त्यही काम पाँचचोटि अझै गर्नु पर्छ नि होइन हो बुझिरहेको मैले भने होइन. सिम्पल एउटा प्रोग्राममा लुपले के गर्छ भने हाम्रो काउन्टर काउन्ट बढाउने काम गर्छ अरू डिले बढाउने काम गर्छ भनौँ सिम्पली भन्दा होइन. तिमीले सिम्पल एकदम मजाले फ्लो भइरहेको प्रोग्राममा तिमीले कतै लगाएर लुप थप्दै हो भने के गर्छ त्यसले, त्यहाँ सपोज मैले के अरे आईको भ्यालु चाहिँ के अरे ल कति आईको भ्यालु फाइभ हालिदियो अरे होइन, फाइभ हाल्दै अनि घटाउँदै गएर आई चाहिँ जबसम्म जिरो हुँदैन मेरो चाहिँ लुपिङ गरिरह्यो भने चल्छ पाँचचोटि चल्छ होइन, पाँचचोटि चल्ने भयो पाँचचोटि भयो भने त्यहाँ पाँचवटा काउन्ट थप्यो क्या लुपले गर्दा हो नि, यो त बुझ्छ नि होइन, यो त बुझ्छ होइन. अनि के गर्छ भने काउन्टमा चाहिँ क्या यहाँ पढ्छ पढ्यो भने देख्छ होइन, इच काउन्ट इज चेक टु डिटरमाइन वेदर इट हेज रिच्ड फाइनल नम्बर अर नट, भनेको मतलब मैले फर लुप लाउँदाखेरि त्यहाँ के हुन्छ आईको भ्यालु एकचोटि इनिसिएट हुन्छ त्यसपछि आईको भ्यालु फेरि डिक्रिमेन्ट होला होइन, डिक्रिमेन्ट होला अनि अरू आईको भ्यालु जिरो नपुगेसम्म होला के अरे हामीले घटाउँदै लान्छ नि त आई आई माइनस माइनस गर्छ अरू इन्क्रिमेन्ट गर्ने पनि आई प्लस प्लस गर्दै जान्छ होइन, आई माइनस माइनस गर्छ अनि त्यसपछि फेरि आईको भ्यालु माथि गएर फेरि चेक हुन्छ होइन, अब जिरो छ कि भने फेरि चेक हुन्छ, फेरि अब फेरि जिरो छ कि होइन, जबसम्म जिरो पुग्दैन अनि चेक गरिरहन्छ क्या त्यही भनेको. इच काउन्ट इज चेक टु डिटरमाइन वेदर इट ह्याज रिच फाइनल नम्बर अर नट, त्यो लुप घुम्नु भनेको त्यो काउन्ट बढ्दै जानु त होइन त्यो. अनि इच लुपमा चाहिँ के हुन्छ भन्दा त्यहाँको फाइनल डेस्टिनेसनमा हामी पुग्यो कि नै भनेर, अनि जब जब त्यो के अरे आइक्यो भने जिरो हुन्छ त्यसपछि हामी लुपबाट बाहिर आउने त हो नि होइन, सिम्पल लुपको फर्मुला त्यही पढ्दा त त्यही त्यो हो नि होइन. जबसम्म तिम्रो लुपको कन्डिसन म्याच भइरहन्छ तबसम्म लुप घुमिरहन्छ, जब त्यो लुपबाट के अरे लुपको कन्डिसन अनि त्यो फज हुनु थाल्छ हामी लुपबाट बाहिर आउने हो होइन. त्यही भएर के अरे इच काउन्ट इज चेक टु डिटरमाइन वेदर इट हेज रिच फाइनल नम्बर इफ नट द लुप इज रिपिटेड, मैले भने नि होइन त्यो काउन्ट चाहिँ के गरिरहन्छ आइदर बढ्ने क्रममा हुन्छ डिक्रिज हुने क्रममा हुन्छ, अनि हाम्रो म्याचिङ कन्डिसन चाहिँ सपोज मेरो घट्दै गर्दै जाँदाखेरि मेरो लुप चाहिँ पा आईको भ्यालु चाहिँ मैले घटाउँदै गर्छु, अब मेरो जिरो आयो भने चाहिँ मेरो अब त लुपबाट बाहिर आउनु पऱ्यो नि त, होइन भने के गर्नु पऱ्यो लुप घुम्या घुमै गर्नु पऱ्यो. सिम्पल तिमीहरूलाई फर लुपको एक्जाम्पल पढाएको कारण चाहिँ त्यो हो क्या होइन, मेरो लुप चाहिँ पाँचवटि घुम्नुपर्ने अरे होइन, जबसम्म आईको भ्यालु चाहिँ जिरो हुँदैन तबसम्म मेरो लुप घुम्नुपर्ने अरे, अनि मैले सुरुमा पाँच राखेर गरेर आईको भ्यालु सुरुमा स्टार्टिङ विथ मैले पाँच राखेर त्यसपछि तल गएर आई माइनस माइनस गरेँ फेरि चारमा आउँछ तिनमा आउँछ दुईमा आउँछ एकमा आउँछ अनि फाइनली जिरो भएपछि त्यो लुप के हुन्छ इन्ड हुन्छ, भनेको मतलब तिमी आई जिरो हुनु भने तिमी फाइनल पोइन्टमा पुग्यो क्या त्यो लुपको टर्मिनेटेड पोइन्टमा पुग्यो त्यो, अनि त्यसपछि कन्डिसन के हुन्छ फल्स हुन्छ होइन, कन्डिसन फल्स के अरे कन्डिसन फल्स हुन्छ, कन्डिसन फल्स भएपछि के हुन्छ तिमी बाहिर आउँछ है लुपबाट, लुपको कन्डिसन म्याच हुन्छ लुपमा घुमिरहन्छ, अब त्यो कन्डिसन म्याच गर्न छोडेपछि तिमी के हुन्छ बाहिर आउँछ है ल. काउन्टरको काम चाहिँ यसो हुन्छ. अब यहाँ हेऱ्यो भने सिम्पली तिमीहरूले एउटा फ्लो चार्ट देखिरहेको छ होइन, हाम्रो इनिसियलाइज होइन, हामीले स्टार्टिङ गर्यो त्यसपछि केही कुरा डिस्प्ले गर्यो होइन, डिस्प्ले गर्यो त्यसपछि अपडेट काउन्ट गर्यो होइन, यहाँको लु अनि अपडेट काम काउन्ट गर्यो होइन, इज दिस द फाइनल काउन्ट, अनि यो फाइनल काउन्ट हो भने चाहिँ हो यस सकिहाल्यो हाम्रो प्रोग्राम, होइन भने फेरि के आउँछ यहाँ लुपिङ लगाएको छ है. इनिसियलाइज गर्यो स्टार्टिङ गर्यो त्यसपछि डिस्प्ले सपोज एउटा सम देखाउने होला होइन, सम देखाउने होला ए प्लस बी भने यसरी राख्यो होला, अपडेट द काउन्ट भनेको मलाई चाहिँ दसचोटि सम गर्यो भने एकचोटि सम गर्ने एक काउन्ट, दुईचोटि सम गर्ने दुई काउन्ट, तिनचोटि सम गर्ने तिन काउन्ट, त्यसरी राखिदिइरहेको छ भने इज दिस द फाइनल र. अब त्यो सम गर्दै जाँदा चाहिँ मलाई दसवटाको के अरे चाहिरहेछ अरे सम चाहिरहेछ भने दसवटाको चाहिरहेछ भने के गर्ने पऱ्यो मेरो नौ पुग्दासम्म नि यो इज दिस द फाइनल के अरे यस्तो एउटा एउटा सुरमा काउन्ट गर्छ भने एउटा जोड्यो एउटा जोड्यो एउटा जोड्दाखेरि के छ इज दिस द फाइनल काउन्ट नो नो भन्छ फेरि अर्को यो फेरि माथि डिस्प्लेमा जान्छ अर्को जोडेर आउँछ फेरि यो इज दिस द के अरे फाइनल काउन्ट नो भन्छ यो लुप लुपिङको काम गराएको छ यस्तो तिमीहरूले अलरेडी मजाले पढिसक्यो फ्लो चार्टको कुराहरू होइन त्यही भएर डिस्कस धेरै गर्नु नपर्ला त्यही भएर यस्तो यो यदि मेरो त्यो फाइनल आउटपुट होइन भने होइन हो भने त बाहिर निस्क्यो होइन तर जबसम्म त्यो कन्डिसन लुपको कन्डिसन त म्याचिङ भइरहन्छ तबसम्म हामीले लुपिङमा काम गर्छ है ल. अनि अर्को आउँछ टाइम डिले भन्ने कुरा होइन, हामीलाई कहिले कहिले टाइम डिले चाहिँ यति यति पाइमा किन इम्पोर्टेन्ट छ भने होइन हाम्रो हाम्रो चाहिँ माइक्रो प्रोसेसर कहिले कहिले हुन्छ नि के भन्छ अरे टाइम डिले त हुन्छ नि के अरे बेनिफिट पनि हुन्छ कहिले कहिले हामीलाई प्रब्लम पनि हुन्छ डिलेले गर्दा होइन. सपोज तिमीहरू हुन्छ नि के अरे ल एउटा एक्जाम्पल तिम्रो रियल लाइफ एक्जाम दियो होइन तिमीहरू एकदम के अरे के भन्छ अरे एक्जाम दिन गएर होइन एक्जाम दिन गएर
ठिक छ नि, एक्जाम दिन गयो तिमीहरू के अरे 1 बजेदेखि स्टार्ट हुन्छ तिमीहरूको एक्जाम, होइन 1 बजेदेखि स्टार्ट हुन्छ तर तिमीहरू ढिलो पुग्यो अरे, होइन? तर त्यहाँ गएर तिमीले थाहा पायो कि त्यहाँ एक्जाम पनि ढिलो छ अरे, होइन? ढिलो भयो अरे 1:30 बजेदेखि भयो भने चाहिँ त्यो ढिलो तिमीहरूको लागि के भयो, बेनिफिट भयो। तर त्यो डिले त्यो 1 बजेबाट इक्जाम सुरु भयो भने तिमीलाई के हुन्छ फेरि, तिमीलाई त घाटा भयो नि त। त्यही भएर डिले क्यान बी प्रोफिटेबल अर नन प्रोफिटेबल, होइन, डिपेन्डिङ अपन द सिचुएसन, है। अब त्यही गरेर हामीलाई कहिले कहिले हाम्रो माइक्रो प्रोसेसरमा डिले पनि गर्नुपर्छ, होइन, टाइम डिले पनि गर्नुपर्छ। किनभने प्रोसेसरको काम भनेको फेचिङ हो, डिकोडिङ हो, एक्जिक्युटिङ हो। त्यो तिनवटा बाहेक त्यसले केही काम पनि गर्दैन, होइन? फेचिङ, डिकोडिङ, एक्जिक्युटिङ, होइन। हामीले गिभन इन्स्ट्रक्सन, एउटा कुनै इन्स्ट्रक्सन दिन्छ, त्यसलाई फेच गर्छ, डिकोड गर्छ, अनि फाइनली त्यसको आउटपुट एक्जिक्युट गर्छ, है। काम त्यति मात्र छ, सिम्पल भन्नुपर्दा माइक्रोप्रोसेसरको कामै त्यति हो, होइन? अनि त्यो हुँदा हुँदा सपोज कहिले कहिले प्रोग्राम काउन्टरले फेचिङ गरिरहेछ अरे, इन्स्ट्रक्सनलाई फेचिङ गरिरहेछ अरे, हो। तर यता प्रोसेसरले चाहिँ के हुन्छ भने एकदम के अरे फास्ट काम गरिरहेछ क्या, तिम्रो फेचिङ त एकदम के अरे स्लो रेटमा भइरहेछ अरे, होइन? तर यता एक्जिक्युसन चाहिँ एकदम फास्ट रेटमा भयो अरे, भनेपछि तिमीलाई त के अरे त्यहाँ त एकदम यो भइसक्यो नि त, होइन? त्यहाँ एकदम त्यो प्रोसेसरमा तिमीलाई एक्जिक्युटिभ एकदम फास्ट भइसक्यो त, त्यहाँ त अपरेन्ड चाहिएको चाहियो, अपरेन्ड चाहिएको चाहियो हुन्छ नि त, होइन? त्यो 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 बेला चाहिँ प्रोग्राम काउन्टरले फेचिङ गर्नलाई एकदम स्लो भइरहेछ, भनेपछि तिमीले त आफ्नो अपरेन्ड त पाएन नि त त्यहाँ, हो। अपरेन्ड नपाएपछि त्यहाँ के गर्नु पर्यो, समथिङ डिले गर्नु पर्यो, त्यो टाइमलाई हल्का के गर्नु पर्यो, डिले गर्नु पर्यो, है। सो द्याट द टाइम डिलेसको प्रोसेस चाहिँ त्यसरी आउँछ, होइन? त्यो त्यसको टर्म चाहिँ यसरी आएको, होइन? प्रोसिजर युज टु डिजाइन अ स्पेसिफिक डिले भनेको मतलब अब हामीलाई प्रोग्राममा कसरी डिले गर्न सकिन्छ त, होइन? हाम्रो गिभन इन्स्ट्रक्सन अरू हाम्रो के अरे ग्रुप अफ इन्स्ट्रक्सन अरू प्रोग्राम भनौँ न, त्यसमा चाहिँ हामीले कसरी डिले गर्न सकिन्छ भन्ने त्यही कुराहरू चाहिँ हामीले यहाँ पढ्ने हो क्या। जेनरली तिनवटा छ, एउटा चाहिँ टाइम डिले युजिङ 1 रजिस्टर, एउटा रजिस्टर मात्र युज गरेर, अनि अर्को हुन्छ 2 रजिस्टर युज गरेर, होइन, अर्को रजिस्टर विथ इन अ रजिस्टर भनेर पढाइ आउँछ, है। ल, रजिस्टर इज लोडेड विथ अ नम्बर डिपेन्डिङ अन द टाइम डिले रिक्वायर्ड एन्ड देन द रजिस्टर इज डिक्रिमेन्टेड अन्टिल इट रिचेस 0 बाई सेटिङ अप अ लुप विथ कन्डिसनल जम्प इन्स्ट्रक्सन। अब यो तिमीलाई कन्डिसनल जम्प भन्नु भनेको थाहा छैन, त्यही भएर मैले अघि भनिहालेँ, यो खास गरी लास्टमा पढाउने टपिक हो, होइन? इन्स्ट्रक्सन सेट सबै भएपछि पढाउने टपिक हो, तर यो जम्पको कुरा अहिले मैले आयो भने भनिदिउँला, जम्पको काम के गर्छ, है। अब हेरे, अब तिमीहरूसँग टाइम डिले गर्ने तिनवटा प्रोसेस छ। एउटा टाइम डिले युजिङ 1 रजिस्टर छ, त्यसमा न्युमेरिकल आउँछ, होइन? त्यसपछि 2 लुप छ, 2 लुप युज गरेर आउँछ, होइन? ल, फर्स्टमा यो पढौँ है त, टाइम डिले युजिङ के भन्छ 1 रजिस्टर। अब एउटा रजिस्टर युज गर्दा चाहिँ कसरी के अरे टाइम डिले गर्न सकिन्छ त, त्यो कुरा छ, है। फ्लो चार्ट हेऱ्यो भने एउटा फ्लो चार्ट हेऱ्यो भने हामी यहाँ के देख्छौँ भने डिले भन्नु देखिरहेको छ, होइन? स्टार्टिङ डिले भएर भइरहेछ, इनिसियलाइज रजिस्टर एउटा इनिसियलाइज गर्छ, डिलेको लागि हामीले प्रोसिजर गरिरहेको, है। त्यही भएर इनिसियलाइज रजिस्टर गर्छ अनि डिक्रिमेन्ट गर्छ, त्यो रजिस्टरलाई डिक्रिमेन्ट गर्दै जान्छ, होइन? त्यसलाई डिक्रिमेन्ट इन्क्रिमेन्ट राखे पनि भयो, अहिले हामीले डिक्रिमेन्ट राखिरहेको छ, घटाउँदै बढाउँदै जाने कुरा हो, होइन? त्यो के अरे राखिरहेछ, एउटा रजिस्टर लिने, सपोज बी भन्ने रजिस्टर लियो, सुरुमा बी भन्ने रजिस्टर लियो, होइन? इनिसियलाइज रजिस्टर भनेको मैले बी रजिस्टर लिएँ, अरू ए रजिस्टर लिएँ, इट्स अप टु यु। डिक्रिमेन्ट गरेँ, होइन? डिक्रिमेन्ट भनेको डिसिआर युज गरेर, डिसिएक्स युज गरेर, होइन? डिक्रिमेन्ट एउटा इन्स्ट्रक्सन त हो नि, होइन? त्यो युज गरेँ, अरू इन्क्रिमेन्ट गरेँ, होइन? त्यसपछि त्यो डिले रजिस्टर चाहिँ 0 नपुग्दासम्म चाहिँ के हुनु पऱ्यो अरे, हाम्रो त्यो लुप घुमे घुमे हुनु पऱ्यो क्या। एउटा कन्डिसन चाहिँ यस्तो, होइन? सिम्पली तिमीहरूले अहिले यो कोड के अरे प्रो त्यो एएलपीमा हेऱ्यो भने काम, सपोज एउटा इन्स्ट्रक्सन मैले बी लिएँ, हो, यो बी लिएँ, होइन? मैले चाहिँ अब यो बीलाई चाहिँ के गर्नु पऱ्यो भने घटाउनु पऱ्यो, होइन? घटाउँदाखेरि ल बी माइनस गर्नु पऱ्यो, सिम्पल रुल त बी माइनस घटाउनु पऱ्यो, होइन? त्यसपछि अब यो बी माइनस गर्दा गर्दा सुरुमा तिमीहरूको बीको भ्यालु चाहिँ 10 छ अरे, होइन? सुरुमा चाहिँ 10 अरे, अब बी माइनस गर्दाखेरि, बी माइनस गर्दाखेरि यहाँ के कन्डिसन हुन्छ, बी 0 भयो त छैन भनेपछि फेरि जा, होइन? त्यसपछि फेरि अब कति हुन्छ, 9, फेरि छैन 0, 8, 7, 6, 5, 4, 3, 2, 1 हुँदै अब लास्टमा 0 आएपछि के हुनु पऱ्यो, रिटर्न गर्नु पऱ्यो क्या। प्रोग्राम चाहिँ यसरी फ्लो हुन्छ है, रिटर्न अर हल्ट भनौँ न, रिटर्न अर हल्ट भनेको मतलब हाम्रो एउटा कुनै पनि हामीले लुपिङ राखिदियो भने चाहिँ, होइन, हाम्रो के हुँदो रहेछ, अर डिक्रिमेन्ट अर इन्क्रिमेन्ट गर्दा चाहिँ हाम्रो के हुने रहेछ, के अरे टाइम डिले हुँदो रहेछ। जस्ट सपोज यसको एक्जाम्पल हेऱ्यो भने, ल हेर यहाँ यो एक्जाम्पल देख्न सक्छौ, हेरे, सपोज मैले स्टार्टिङमा के लिएछु, एउटा सी भन्ने रजिस्टर लिएछु, है, सी भन्ने रजिस्टर लिइरहेको छु अनि त्यसलाई के गरेछु, घटाइरहेको छु नेक्स्टमा गएर। त्यही अघिको फ्लो चार्टलाई मैले प्रोग्राम गरेर देखाएको मात्र, होइन, एउटा चाहिँ सी भन्ने रजिस्टर लिइरहेको छु, यो यसको चाहिँ यो चाहिँ कतिचोटि घुम्छ, ए सीको भ्यालु कति हो यसमा, सीको भ्यालु कति हो, एफएफ हो नि, होइन? सीको भ्यालु भनेको एफएफ हो, होइन? अनि डिक्रिमेन्ट सी, अब सी चाहिँ घटाइरहने, इस टाइममा घटाइरहने, अनि के भन्दैछ, लुप ठ्याक्कै यो छ नि, होइन?
यदि जीरो आयो भने चाहिँ रिटर्न गरिहाल्यो, होइन भने लुपमा घुम्या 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 गर्नु पर्यो है। ठिक छ, ठिक छ, यहाँसम्म केही छ क्वेसन सोध्नु पर्ने? छैन सर। कहाँ कहाँ एउटा कपी, यो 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 साह्रो त एकदम, यो माथिको यति साह्रो त, यो यो क्लक फ्रिक्वेन्सीसम्म भन्ने साह्रो त, सबैले साह्रो त, कहाँ गयो कपी? म्युट गर नि, म्युट है, म्युट गर एकछिन, अहिले क्वेसन सोध्नु परेको छैन, तिमीले म्युट गर है। अनि यति साह्रो सबै म्युट गर न, म्युट होला ल, यति साह्रो त तिमीहरूलाई चाहिँ जहाजमा क्वेसन यसरी सोध्छ क्या, होइन जहाजमा क्वेसन चाहिँ यस्तो दिन्छ होइन, यो यो यता यता पनि छ र, यो सेभेन फोर र टेन र सेभेन भन्ने यो यो कुरा पनि छ र है, सेभेन फोर टेन र सेभेन भन्ने छ है। ल सारे सबैले सारे सारे कि नै, एकैछिन सर, ओके ल, यो माथिको मात्र साह्रो, यो अहिले अहिले यो यो यसलाई सल्भ गरेको म अहिले भनिदिइहाल्छु। पहिला यो लुप भनेको यो डिसिआरमा है, लुप यो डिसिआर भन्दा यता लुप है। ल म हल्का यो इन्स्ट्रक्सनको बारेमा, हुन त हामी इन्स्ट्रक्सन सेट पढ्दाखेरि गर्ने हाल्छौँ, यसले के गर्छ भने एमबिआईको बारेमा त मैले तिमीहरूलाई भनिहालेँ होइन, डिसिआर सीले काम के गर्छ, सीलाई घटाउँदै जाने काम गर्छ होइन, अनि जेएनजेडको भनेको जम्प अन नट जिरो होइन, जेएनजेड भनेको जम्प अन नट जिरो होइन, जबसम्म जिरो हुँदैन तबसम्म चाहिँ कहाँ जम्प गर्ने, लुपमा, लुप हाम्रो कहाँ छ यो डिसिआर हो, यो लुपै लुप नै भनेर लेख्नुपर्छ भन्ने छैन होइन, तिमीले लुपको ठाउँमा जे पनि लेखे लेखे पनि हुन्छ, तर किवर्डहरू युज हुनु, जस्तो जेएनजेड मैले सीमान्त लेखिदियो भने होइन, जेएनजेड सीमान्त भनेर त्यो त्यसपछि यहाँ पनि के लेख्नु पर्यो, तिमीले सीमान्त लेख्नु पर्यो, तर एप्रोप्रिएट वर्ड युज गर होइन, आफ्नो नाम चाहिँ यस्तरी युज नगर होइन, जेएनजेड तिमीले यहाँ यहाँ तिमीले ल पी भन्ने दियो भने यहाँ पी लेख्न सक्छौ, अरू पी वान दियो भने यहाँ पी वान लेख्न सक्छौ है, त्यो भनेको लुपमा चाहिँ के हुनु पर्यो भने सब त्यहाँ त तिमीहरूले फर लुपहरू यसरी युज गर्छ, यहाँ लुप चाहिँ यसरी काम गर्छ कि, यहाँ के हुन्छ भने सीलाई घटाउने कहिलेसम्म, जबसम्म जिरो हुँदैन, अनि जिरो भएन भने कहाँ जाने त, लुपमा जाने, लुप भनेको कुन हो फेरि, यही जाने भनेको, मतलब यो जिरो भएन भने यही जान्छ कि यही जान्छ, जति बेला नि यही रिपिटेड भइरहन्छ। ल भन सारे कि नै सारे, ओके ल, अब यसलाई म एकताल व्हाइट बोर्डमा यसलाई युज गर्छु त, ओके यसलाई कपी गरौँ है, त्यो टी स्टेट पनि साह्रो नि होइन, यो सात चार दस सात साह्रो नि होइन, यो यिनीहरू साह्रो है। ल पिएचडी हुँदैन क्या, ल के थियो भन्नु त एकताल, एमबिआई MBI C कमा FF थियो होइन, C कमा FFS थियो है, त्यसपछि हाम्रो यहाँ लुप थियो होइन, लुप लुप थियो, अनि यहाँ चाहिँ यस्तो यो थियो, अनि लुपको के थियो हामीले DCR DCR Cलाई हामीले डिक्रिमेन्ट गरेको थियो होइन, ठिक छ, अनि फाइनली के थियो हाम्रो जम्प अन नट जिरो होइन, जम्प अन नट जिरो थियो है, जम्प अन नट जिरो, कहाँ जम्प गर्ने, लुपमा जम्प गर्ने, ल फाइन है, यसको टी स्टेटहरू पनि दिएको हुन्छ हामीलाई होइन, एमबिआईको टी स्टेट भने कति हुन्छ, त्यो बोर्ड देखि ए ए मैले बोर्ड सेयर गर्नु बिर्सेँ, कुछ नै ल आउ देखे, देखियो ओके ल, यस्तो भनेको छ है, यो सबै टीमा हो, यो टी हो, सबै टी स्टेट दियो तिमीलाई है, सबै टी स्टेट दियो है, यहाँ पनि टी छ है, ल हो, तिमीलाई जातमा कसरी सोध्छ भने होइन,
फाइन्ड द टाइम डिले फर दि फलोइङ फलोइङ के अरे प्रोग्राम भनौँ होइन अर क्यालकुलेट द टाइम डिले भनेर सोध्छ. क्यालकुलेट द टाइम डिले फर दि फलोइङ प्रोग्राम. यसको क्रिस्टल फ्रिक्वेन्सी कति थियो? फ्रिक्वेन्सी कति थियो? 1/2 MHz. 2 MHz दिएर चाहिँ याफ चाहिँ हाम्रो कति दिएछ? 2 MHz भनेर दिएको छ. ओके ल, दिस इज दि क्वेसन है. तिमीहरूलाई जहाजमा क्वेसन यसलाई चार पाँच तरिकाले छ. एउटा त सिम्पल टाइम एन्ड डिले काउन्टर र अनि टाइम डिलेको बारेमा तिमीहरूलाई के लेख्न आउँछ? सर्ट नोट्स लेख्न आउँछ. एउटा प्रोग्राम एउटा चाहिँ यस्तै प्रोग्राम दिएर होइन यस्तै प्रोग्राम दिएर के अरे टाइम डिले निकाल भन्न सक्छ. अर्को भनेको चाहिँ हाउ वी क्यान एचिभ द टाइम डिले इन 885 भन्छ. तिनवटा प्रोसेस लेख्नु पऱ्यो. एउटा मात्र पढ्दैछ मैले हामी होइन, एउटा रजिस्टर युज गर्छ, रजिस्टरलाई घटाएर पढिरहेछौँ हामीले होइन. अनि अर्को क्वेसन भनेको चाहिँ तिमीहरूलाई एउटा प्रोग्राम लेख भन्छ होइन. अहिले त्यो अहिले त्यसको बारेमा चाहिँ अहिले डिस्कस गरौँ, अहिले एकैछिनमा आउँछ. ओके ल है, यो भयो. अब ल यति हाम्रो क्वेसन छ है, यो क्वेसन सबै जारी हो. अब हामीले यसलाई टाइम डिले निकाल्नुपर्छ होइन, टाइम डिले निकाल्नुपर्छ. टाइम डिले निकाल्नलाई अब हामीले के गर्न सकिन्छ भने कहाँ जान्छ यो ल फर्स्टमा हामीलाई एफ दिएको छ होइन, सोल्युसन गर्दैछु होइन, म सोल्युसन गर्दैछु. पहिला हामीसँग गिवन के छ भने एफ छ होइन, द्याट इज फ्रिक्वेन्सी. फ्रिक्वेन्सी छ, हामीले के निकाल्नु पऱ्यो? टी निकाल्नु पऱ्यो. वी नो द्याट फ्रिक्वेन्सी इज रेसिप्रोकल अफ टाइम हो, त्यो त हामीलाई थाहा छ होइन. ठिक छ, 1/ भनेपछि वान यस्तो गरौँ न, यसलाई टी बनाऊँ होइन. टी भनेको चाहिँ हाम्रो रेसिप्रोकल अफ फ्रिक्वेन्सी हो होइन. टी भनेको रेसिप्रोकल अफ फ्रिक्वेन्सी भनेको 1/ कति हुन्छ? 2 आउँछ होइन. 1/2 भने कति हो? 0.5 होइन, 1/2 हुन्छ यो. अनि मेगा हर्ज आउँछ. मेगा हर्ज भनेको कति हो? 10^10 कति हो? 6 होइन. ल यो भने कति भयो? 0.5 × 10⁻⁶ होइन. सिम्पली भन्दाखेरि यसलाई के भन्न पाइन्छ? 0.5 microsecond भन्छ है, microsecond. ल यसरी भन्नु ठिक छ. ल कहिले कहिले यो यो एउटा यही न्युमेरिकल पनि सोधिरहेको छ कहिले कहिले. तिमीलाई चाहिँ फ्रिक्वेन्सी 3 MHz छ भने त्यसको टाइम कति हुन्छ भन्ने निकाल, यति मात्र पनि सोधेको छ एकचोटि है, एकचोटि कि दुईचोटि. पहिला पहिला धेरै पहिला अहिले सोध्दैन यस्तो होइन. ल अब हाम्रो गिवन क्वेसनमा हामीलाई के थाहा छ भने हाम्रो टाइम निकाल्नलाई हामीसँग 30 सेकेन्ड दिएको छ होइन. 30 सेकेन्ड दिएको छ भनेपछि यस्तो हो क्या, यो यो 0.5 भनेको एउटा 30 सेकेन्ड पुरा गर्नलाई मलाई 0.5 microsecond लाग्दो रहेछ. यहाँ त यत्रो कुनैमा 7 टी स्टेट छ, कुनैमा 4 टी स्टेट छ, कुनैमा 10 छ, कुनैमा यो स्ल्यास दिएको मतलब चाहिँ के हो भने यो यो 2 टी स्टेट दिएछ नि त होइन. त्यसको त्यसको बारेमा म ल अहिले एकछिनलाई भन्नु होइन, ल भनिदिइहालौँ मैले. यो भनेको चाहिँ के हो भने तिम्रो लुप, हाम्रो एउटा कन्डिसन तिमीहरूलाई थाहा छ छैन, लुप हुन्छ नि लुप, हामीले लुप युज गर्दाखेरि लास्टमा एउटा हुन्छ नि म्याचिङ कन्डिसन त त्यो लुपले अप्लाई गर्दैन हो क्या. हो थाहा छ तिमीहरूलाई त्यस्तो कुरा? लुप चाहिँ लुपको हुन्छ नि जुन चाहिँ लास्ट कन्डिसन हुन्छ नि, सपोज तिमीहरूको लुप चाहिँ 0 भयो भने बाहिर आउँछ अरे अब होइन, भनेपछि त्यो लुपको लास्ट कन्डिसन अप्लाई गर्दा त्यो लुप चाहिँ हुन्छ नि एक स्टेप सधैँ कम चलिरहन्छ, थाहै थाहा थियो सपोज तिम्रो 5 लुप चलिरहेछ भने, 5 लुप चलिरहेछ भने त्यसको कन्डिसन म्याच भयो भने त्यो त के अरे बाहिर निस्किन्छ भने लास्ट लुप चल्दैन कि कहिले पनि, एक स्टेप सधैँ कम चलिरहेछ लुपमा है. यहाँ पनि ठ्याक्कै त्यस्तै हुन्छ क्या, यहाँ पनि तिम्रो लुप चलाउने चाहिँ 10 T-stage लाग्छ होइन, 10 T-stage लाग्छ, तर लास्ट लुपको लागि चाहिँ यो जम्मा 7 T-stage लाग्छ भनेको क्या, किनकि त्यहाँ कन्डिसन म्याच भएपछि त्यसलाई बाहिर निक्लिनु पऱ्यो, त्यही भएर यहाँ जम्मा 7 T मात्र लाग्छ. भनेपछि 10 T-stage चाहिँ हामी लुप हुन्जेल गर्नु पऱ्यो, अनि लास्टको 7 चाहिँ के गर्नु पऱ्यो, लुपबाट बाहिर निक्लिने बेला चाहिँ 7 मात्र लाग्दो रहेछ है भन्नु, यही 7 लाग्छ भन्नु है. सधैँ यही नै हुन्छ है, तिमीले यहाँ JNZ लु यस्तो लुपिङ कन्डिसन देख्यो भने सधैँ यही नै हुन्छ, 10 7 दिएको हुन्छ, दिएको छैन भने 10 7 राख्ने हो है. तिमीहरूलाई कहिले कहिले टी सेट नदिन पनि सक्छ क्या, अब टी सेट नदियो भने अलिकति प्रब्लम आउला तिमीलाई होइन, एमबिआईको 7 हुन्छ होइन, यस्तो मैले टी सेट निकाल्न पनि तिमीहरूलाई सिकाएको थिएँ होला होइन, तर दिन त दिन्छ यो यो टी सेट चाहिँ दिएकै हुन्छ है. त्यही भएर मैले यो 7 T को कुरा बुझाइहालेँ, बिकज लुप हुन्जेल चाहिँ लुपको कन्डिसन म्याच भयो भने चाहिँ 10 T-stage हुन्छ, लुप कन्डिसन चाहिँ अब बाहिर आउनु पऱ्यो, त्यो कन्डिसनबाट म चाहिँ अब बाहिर लुपबाट आउनु पऱ्यो भने देयर इज ओन्ली 7 T-stage है, त्यो 10 र 7 को कुरा पनि तिमीले बुझ्यौ. अब अब मलाई यहाँ दुईवटा कुरा छ क्या, एउटा चाहिँ आउटसाइड लुप भन्ने छ, आउटसाइड लुपबाट कति छ होइन,
अनि एउटा चाहिँ के छ इनसाइड लुपमा टी स्टेट कति छ, दुईवटा कुरा छ, एउटा चाहिँ इनसाइड लुपमा कति छ, एउटा चाहिँ आउटसाइड लुप. ल पहिला चाहिँ हामी तिमीहरू गर्दैछौ है त स्टेप फर्स्टमा होइन, स्टेप फर्स्टमा के गरौँ भन्दा, स्टेप फर्स्टमा के गरौँ भन्दा होइन हाम्रो पहिला टी स्टेट निकालौँ. स्टेप फर्स्टमा चाहिँ टी स्टेट क्यालकुलेट भन्नु पर्छ, क्यालकुलेट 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 टी स्टेट, टी स्टेट क्यालकुलेट टी स्टेट, टी स्टेट एसटिएटी क्यालकुलेट टी स्टेट विथ विथ इन अ लुप, आउटसाइड लुप भनौँ न, पहिला आउटसाइड लुप गरौँ, आउटसाइड लुप ओएस लेखेको छ मैले आउटसाइड लुप. ल है क्यालकुलेट टी स्टेट आउटसाइड लुप भनेको मतलब तिम्रो आउटसाइड लुप भनेको कहाँ हो यो यति यो प्रोग्राममा कति हो टी स्टेट आउटसाइड लुपको लागि सात मात्र है, किनकि लुप यो के अरे लुपको कन्डिसन यहाँ पछि यहीँ हाल्छ है. यस्तो हुन्छ के तिमीहरूको हुन्छ नि जब तिमीहरू यो लुपको कुरा त तिमीहरू त्यहाँ पढे छैन त्यही भएर तिमीहरू हल्का कन्फ्युज भएर जस्तो सस्तो सपोज हामीले फर लुप लेख्छ नि होइन, फर लुप लेख्छ नि होइन, फर लुप लेखेछ होइन, यस्तो राखेर हामीले फर लुप लेखेछ अनि यहाँ समथिङ कन्डिसन दिन्छ होइन. अब यो ठ्याक्कै ब्राकेट नहुँदैसम्म हामीले यहाँ यो अप्लाई गर्थ्यौँ होइन, होइन हामीले यो यो फर लुपलाई ब्राकेटमा राखेर अरे यहाँनिर राखेर यहाँको कन्डिसनहरू सबै लुपभित्र पर्छ नि हो. अब यहाँ पनि त्यस्तै हुन्छ कि तिमीले डिसिआर पछि जे जे कुरा लेख्छौ नि तबसम्म सबै लुपकै कुरा हुन्छ, त्यही भएर यहाँ सबै लुपकै कुरा हो है ठ्याक्कै. यहाँ चाहिँ ब्राकेट दिएर थाहा हुन्छ, तर यहाँ चाहिँ यो लाइन पछि यो आउँदै लाउँदै लाउँदै ठ्याक्कै. अनि जब गएर चाहिँ यस्तो अरू एउटा कुनै कन्डिसनल जम्प देख्छ अरू के केही देख्छ, जबसम्म हामी यस्तो लुपमा आउँ तबसम्म चाहिँ यो सबै लुपको पार्ट हो है, त्यो कुरा बुझ्नु पर्यो है, बुझ्छ है यो कुरा. ल अब तिम्रो आउटसाइड लुपमा, आउटसाइड लुपमा हेऱ्यो भने, आउटसाइड लुपमा हेऱ्यो भने हाम्रो आउटसाइड लुपमा हेऱ्यो भने सिम्पली हाम्रो कतिवटा छ, टी स्टेट सातवटा छ होइन, जम्मा त्यो माथिको त हो नि, जम्मा त्यही माथिको त, सो द्याट दिस इज माई सेभेन टी भयो है, यो भयो. अब स्टेप टूमा, स्टेप टूमा के गरौँ भन्दा क्यालकुलेट क्यालकुलेट टी स्टेट, अब इनसाइड लुप, अब इनसाइड लुप हेर्नु भयो, इनसाइड लुप कति छ, कति छ इनसाइड लुपमा टी स्टेट ल ठिकै छ ल कस्तो नदेखाएर यो यसको इरेजर कहाँ छ इरेजर ल 21 है क्या ल है त तिमीहरू टी स्टेट निकाल्न सक्यो भने तिम्रो त 100% मिल्यो, यहाँ सबभन्दा गाह्रो भनेको टी स्टेट निकाल्नु हो क्या है ल है त्यो कुरा भन्नु पऱ्यो, पहिला टी स्टेट निकाल्न गाह्रो हो क्या ल है त. अब कसरी मैले एउटा भनेपछि तिमीहरूले बुझि नै हाल्छ होइन, यही क्वेसनलाई गरौँ म अलिकति बोर्डले कस्तो छ गरेको ल तिमीहरूको म यहाँ गर्छु है ल, एउटा म बुझाउँछु त्यसपछि तिमीहरूले मजाले बुझ्छ ल. हाम्रो के देछ भने हाम्रो हाम्रो के देछ भने हाम्रो भनेको एमबी आई एमबिआई सी होइन एफएफ दिएको छ, एफएफ एचमा दिएको छ, हेक्साडेसिमलमा दिएको छ होइन, अनि हाम्रो सी चाहिँ कति घटेर घटिरहेको छ होइन, डिसिआर घटिरहेको छ, त्यसपछि हाम्रो हाम्रो फेरि के छ जम्पर नट जिरोमा गएर लुप छ होइन, जम्पर नट जिरोमा गएर लुप छ है ठिक छ. अब आउटसाइड लुप भनेको ल यो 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 एलओपी लुप भयो ओके, मैले रफली लेखेँ है. अब आउटसाइड लुप भनेको यो होइन, यसको टी सेट सात दिएको छ ओके फाइन द्याट्स गुड होइन, अब यसको टी सेट भनेको चार दिएको छ, यसको दस दिएको छ, अब सात दिएको छ ओके ल. सिम्पली हेर्दाखेरि इनसाइड लुप भनेको चाहिँ तिम्रो क्यालकुलेसन भनेको सुरुमा चार गर्छ, त्यसपछि दस गर्छ होइन, त्यसपछि दस गर्छ, त्यसपछि सात गर्छ हो, गर्ने सबैले यही नै हो, मैले अघि भनेको अनुसार यही नै, दस चार चौध, चौध सात एक्काइस, एक्काइस गर्छ है हो ठिक छ नि होइन, यति गर्छ हो, यति गरेको पनि ठिकै हो तर नट एक्ज्याक्टली नट राइट एन्सर है, किन होइन त यो सी हेर त कतिचोटि चल्छ, यो त तिम्रो एउटा इन्स्ट्रक्सन हुनला पो 40 हो त, यो सी कतिचोटि रन हुन्छ यहाँ, चारचोटि यो एफएफ भनेको कति हो 255 हो
डेसिमलमा हेर्दाखेरि हामीले डिकाउन्टको कुराहरू त सब डेसिमलमा गर्ने त्यहाँ जिरो नहुन्छ भनेको त 255.40 चल्ने होइन यो दुइटा हो कि नै हो सर मैले भनेको कुरा यो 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 यस यसले यो यो इन्स्ट्रक्सनले तिमीलाई के भन्छ सीमा लगाएर एफएफ हाल भयो एफएफ भनेको 255 होइन 255 हो नि त डेसिमल हामीले काउन्टको क्यालकुलेसन गर्दा चाहिँ के अरे डेसिमलमा क्यालकुलेट गर्छ क्या है एफएफ भयो यो सी भनेको 255 हो अब तिमीहरूको एकचोटि सीलाई डिक्रिमेन्ट गर्दाखेरि 40 लाग्दो रहेछ अनि त्यसलाई लुप गर्दाखेरि 20 लाग्दो रहेछ एकचोटि एउटा सीको लागि काम गर्दा तिमीहरू त यहाँ कतिवटा सी सीको भ्यालु चाहिँ लास्टसम्म भनेको 255 जाने हो नि त त्यही भएर 255 पनि चाहियो क्या यो काम यही काम होइन र एकताल फोर एकताल फर्स्टको लागि ल फर्स्टको दुई सीको भ्यालु 255 छ यो भयो त्यसपछि 254 हुन्छ फेरि यो भयो फेरि 253 हुन्छ यो भयो अब लास्टमा गएर एक हुन्छ यो भयो अब जिरो हुँदा चाहिँ जम्मा यो मात्र आउँछ क्या है ठिक छ कि छैन गाह्रो भयो ठिक छ सर ठिक छ अरू अरूलाई बुझेन भने सोध है यो यो अहिले यो बुझेन भने झन् अहिले दुईटा लुपको गर्नुपर्छ त्यो झनै गाह्रो हुन्छ तिमीलाई ठिक छ ठिक छ ल हजुर बाय बाय सर त्यो एफएफलाई डिनोट गर्नुपर्ने चाहिँ नोटिसन एफएफलाई चाहिँ 255 भन्छ अब तिम्रो यहाँ 21 पनि एक्चुली आउँदैन किन आउँदैन हेरे त ल पहिला मेरो यो काम चल्छ त्यसपछि सुरुमा 4 आउँछ त्यसपछि 10 आउँछ होइन यो 7 काम त के हो लास्टमा मात्र आउने हो नि त होइन र हो कि नै लुपबाट आउनुको लागि मात्र 7 काम हो नि त तिम्रो यो सधैँ 7 आइरहन्छ नि 255 आउँछ आउँदैन 7 र 255 यो 7 काम त लास्टको सीको भ्यालु सकेपछि बाहिर आउनुको लागि मात्र हो नि त यो 7 काम त होइन र हो कि नै हो सर अब हेर है तिमीहरूलाई म एउटा कुरा भन्न गइरहेको छु तिमीहरू कतिको बुझ्छौ होइन एकदम अलिकति कन्फ्युजन लाग्ला होइन मैले 10 र 4 14 गरेर मैले यसलाई कतिचोटि मल्टिप्लाई गरेँ 255 मल्टिप्लाई गरेँ फाइन यो यो त बुझिरहेको थियो भने होइन 10 र 4 किन गरेँ भने यो 4 र 10 गरेँ 255 रन होइन भने चाहिँ लास्ट 255 रन गरेपछि त जिरो हुन्छ नि त होइन जिरो हुन्छ 255 जिरो हुने हो नि त यो होइन त हो कि नै 255 रन गरेपछि त 255 जिरो हुन्छ भनेपछि त यो 7 T-State त युजै गरेन नि त तिमीहरूले सबै 10 हाल्थ्यो तिमीहरूले हो कि नै 254 गऱ्यो भने यो फेरि 4 पुग्दैन नि त 4 त 255 चोटि नै हुनु पर्यो नि होइन र मेरो 10 चाहिँ 254 चोटि हुनु पर्यो होइन 10 चाहिँ त्यो हुनु पर्यो 254 चोटि रन हुनु पर्यो 7 चाहिँ मेरो एकचोटि रन हुनु पर्यो नि त होइन र त्यही हो नि काम त हो यो 4 T त 255 नै रन हुनुपर्छ यो यो फाइन छ होइन तर मेरो यो 254 यो 254 चोटि रन हुनु पर्यो अनि के अरे 255 हो यो यो गर्दाखेरि यो 7 T-State नआएको भएर हामीले यसलाई 3 घटाइदियो हुन्छ क्या किनकि 10 त एउटा आइसक्यो 10 बाह्र 7 हुनुपर्ने अनि हामीले यो यो अलरेडी लिइसकेको भएर हामीले के अरे 3 घटाइदियो हुन्छ नि यो गर्नु मिल्छ नै तिमीले यहाँ 10 मैले भने जस्तै 255 × 4 गर्नु 254 × 10 गर्नु र 7 × 1 गर्नु एउटै कुरा हो तर त्योभन्दा किन राम्रो 4 + 10 जति आउँछ त्यसलाई सबै लिने अनि त्यो लास्टको कन्डिसनको लागि चाहिँ 3 घटाइदिने सक्यो सेकेन्ड पनि इन्क्लुड हुन्छ है बुझ्छ ए 3 किन 3 घटाएको भन्दा हेरे मैले अघिदेखि भन्दा छु मेरो लुपको कन्डिसन म्याच हुन्छ चाहिँ 10 T-State हुन्छ जम्मा 7 T-State मात्र हुन्छ भनेपछि होइन अब हेर मैले यो मेरो सी रन हुने भनेको 255 चोटि हो होइन 255 चोटि चाहिँ घट्छ सी घट्छ 254 हुन्छ 253 हुन्छ भनेपछि तिम्रो 255 आइपुग्छ 255 चोटि रन हुँदासम्म 255 चोटि रन हुँदासम्म त यो भ्यालु पक्कै सीको भ्यालु पक्कै जिरो हुन्छ होइन अब यो फेल खान्छ क्या जम्प अन नट जिरो फेल खान्छ किनकि यो जम्प अन जिरो के अरे जिरो भइदिन्छ यो अब यो फेल खान्छ यो फेल खाएपछि त त्यहाँ 7 T-State हुनु पर्यो 7 T-State हुनु पर्यो तर हामीले 255 चोटि नै 10 लिइरहेको छ क्या 255 चोटि नै 10 लिइरहेको छ त्यही भएर
लास्टको एउटा कन्डिसनकोलाई चाहिँ हामीले कति दिनु पर्ने हो, 7 दिनु पर्ने हो, सो द्याट मैले लास्टमा गएर 3 घटाएको, किनकि हामीले 255 चोटि नै 10 युज गरेछ है, सिम्पली त्यसको भरपाई गर्नलाई हामीले लास्टमा गएर यहाँ, किनकि 10 चाहिने होइन नि त, हामीलाई लास्टमा गएर 7 चाहिने हो, सो द्याट मैले 10 3 घटाएको थिएँ एउटा, सो द्याट मेरो ओभरअल भने मैले 7 नै पाउँछु जसरी गर्ने, मतलब त्यसरी गाह्रो लाग्छ भने 255 × 4 गर्ने, 254 × 10 गर्ने र लास्टकोलाई 7 गर्ने एउटै कुरा, फाइन जसरी गरे पनि तिमीहरूकै कुरा, तर यो गर्दा सहिलो हुन्छ क्या, किनकि एकैचोटि मल्टिप्लिकेसन हुन्छ त, लास्टमा 3 घटाउने कुरा त एकदम सहिलो हुन्छ त होइन, क्यालकुलेसन अलिकति कम हुन्छ, ल भने यो बुझ्यो कि नै, बुझ्यो सबैले बुझ्यो, सबैले बुझ्यो, सोधिरहेको छु मैले, ओके ल, त्यसमा यो कति आयो, यो भनेको 14 × कति हुँदो रहेछ, 255 हुँदो रहेछ होइन, 255 हुँदो रहेछ, यो माइनस 3 ल अहिले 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 अझै पछि गरौँ यसलाई होइन, यो अनि यो कति भयो, 255 × 14 भनेको कति हुन्छ, यहीँ रहेछ ल, 3570 हुँदो रहेछ, 3570 हुँदो रहेछ, अनि लास्टमा 3 घटाउँदा चाहिँ 3567 हुँदो रहेछ, 67 ल, 3567 टी हुँदो रहेछ, ल भने यति आएको, बुझे बुझ्यो भने बुझ्यो भन, बुझेन भने बुझेन भन, ल यो यो बुझ्यो भने अर्को गर्नलाई एकदम प्रब्लमै छैन, कन्सेप्ट सब सेम हो, खालि दुइटा लुप होला होइन, तर त्यो आफ्नो ठाउँमा छ, तर गर्ने प्रोसेस सबै सेम है, ल भने यो बुझ्यो कि नै, बुझ्यो सर, बुझ्यो सबैले, सबैले बुझ्यो है, बुझ्यो है, केही भन्नु छ भने सोध है, अझै पनि सोध, बिकज मैले भने नि यसको कम्प्लेक्सिटी दुइटा लुप भयो भने हल्क बढी नै हाल्छ है, अलिकति ट्विस्ट हुनु भइ नै हाल्छ है, ल ठिकै छ, बुझेपछि अझ अझ हाम्रो एन्सर आएको छैन होइन, अझ हाम्रो एन्सर आएको छैन, किनकि हाम्रो टाइम निकाल्ने हो, टाइम डिले निकाल्ने हो, यो हाम्रो टी स्टेटसम्म आयो, हामीलाई एउटा टीको लागि चाहिँ 0.5 लाग्छ अरे, भनेपछि 3567 लागि कतिवटा टी लाग्छ त, सिम्पली यो इन्टु त्यो 0.5 त हुने होइन, लास्टमा गएर ल हामीले गरेको एन्सर चाहिँ यस्तो होला होइन, फर्स्टमा 7 टी आउटसाइड भयो, इनसाइड लुप गर्न हामीले 4 + 10 × 255 गऱ्यो होइन, त्यसको 3570 आयो, अनि के लास्टमा चाहिँ के हुन्छ, जम्मा 70 मात्र लिने भयो भने लास्टमा ठिक ठिक, सो द्याट टोटल भनेको 3570 र यो माथिको 4 हाम्रो 3574 × 7 × 87 माइक्रो सेकेन्डमा हजारले डिभाइड गर्यो भने मिली सेकेन्डमा होइन, सिम्पली माइक्रो सेकेन्डमा निकालर के अरे प्रोग्रामर 5 मिली सेकेन्ड गर्थ्यो, हजारले यो एउटा कुरा के थाहा हुनु पऱ्यो भने हाम्रो यो गर्दा चाहिँ हाम्रो केमा हुनु पर्यो, केमा हुनु पर्यो, डेसिमलमा भ्यालु चाहिँ क्यालकुलेट भएको हुनु पर्यो है, क्वेसन ठिक छ है सर, आवाज चाहिँ अड्किरहेछ हजुरको पुरै, के भयो आवाज अड्क्यो रे, हजुर त्यसमा हजुरले लास्टमा -3 टी गरेर निकाल्नु भएन, अनि सुरुको 7 टी चाहिँ एड गर्नु पर्दैन, गऱ्यो त यहाँ मैले त्यहाँ भनेन, तर यहाँ चाहिँ गरेँ नि त मैले, हेर नै 3567 7 जोडेछ नि त यहाँ होइन, टोटल टी स्टेट भनेको त त्यही 3567 र माथिको 7 हो नि त होइन, जोडेछ टोटल एकैताल निकाल्दा फर्मुला लेख्दा हजुरले होइन 70 + (4 + 10t) मल्टिप्लाई 255 - 3t गरेर निकाल्ने नि यो डाइरेक्ट एकैताल, अनि एन्सर त यो फरक आयो सर, त्यो फेरि भन त अघिको तपाईँले त्यो डाइरेक्टली टोटल टी स्टेट अफ द प्रोग्राम निकाल्दाखेरि होइन 70 + 4 + 10 होल ब्रैकेटमा मल्टिप्लाई 255 7 पनि मैले यहाँ त्यही त भने नि यो 7 पनि आउँदैन है भने यो 21 आउँदैन नि त यहाँ यो 7 पनि आउँदैन भन्नु भने हो नि त किनकि तिम्रो 7 पनि यहाँ राखिदियो भने 255 चोटि नै 7 पनि 255 चोटि रन हुन्छ त्यही भएर मैले यहाँ मिस्टेक हुन्छ भनेर मैले भनेको नि यो 4 + 10 = 7 त तिमीले सेकेन्डको लागि गरे यो 7 भनेको फर्स्टको टी स्टेट जोडे होइन किनकि फर्स्टको टी स्टेट त 7 चोटि मात्र दौडिन्छ नि त त्यसलाई 255 चोटि रन गर्ने कामै छैन नि
होइन यो सात त्यही भएर यहाँ पनि लेख्न पाएन किन किनकि तिमीले यो यो सात भनेको फर्स्टको यो टी स्टेटको सात चाहिँ होइन कि यो यो यसको सात चाहिँ हो क्या यो जेएनजेड लुकको सात चाहिँ हो है त्यो फर्स्टको चाहिँ होइन फर्स्टको लयर चाहिँ हामीले लास्टमा जोड्नुपर्छ है ल अब अब सेकेन्ड छ यो त एट बिट रजिस्टर हो होइन एट बिट रजिस्टर हो किनकि हाम्रो सी मात्र आएको छ अब चाहिँ हाम्रो सिक्सटिन बिट रजिस्टरको काम हुन्छ सिक्सटिन बिट भनेको यसरी दिन्छ नि होइन ल यो यो लेख ल यो यो टिप यो यति कोड टिप ठ्याक्कै एलएक्सआईबाट यो टिप यो चाहिँ म बुझाउँछु यो बुझ्दा यो बुझ्यो भने झनै बढी क्ल्यारिफाई हुन्छ तिमीहरू ल यो गर यो के अरे टिप अनि म भन्छु यसको बारेमा स्लाइड देऊन सर स्लाइड देखा छैन भयो टिप्यो छैन ल यो यो टिप यताको यो सार्नु पर्दैन कमेन्ट सार्नु पर्दैन होइन सिधै यो एलएक्सआई बियो टिपन अनि यो टी स्टेट चाहियो कमेन्ट चाहिएन हामीलाई के गर्छ भनेर मात्रै देखाएको होइन ल यदि बुझेछ भने आफैले गर्दै गर होइन यदि अहिलेको क्वेसन बुझेछ भने यो आफै गर्दै गर है बुझेको छैन भने म गराउनै हाल्छु ल कहिले टू दिन्छ कहिले फाइभ दिन्छ होइन त्यो आफ्नै ठाउँमा छ जेनरली थ्री हुन्छ होइन हामी थ्रीदेखि फाइभ हुन्छ ल यदि अहिलेको बुझेकोले चाहिँ गर्दै गर होइन होइन भने म फेरि यसको लागि फेरि एउटा दिन्छु अनि त्यसपछि तिमीलाई एउटा क्वेसन गर्न दिन्छु है त तिमीहरू तिनवटा टेक्निक हुन्छ क्या होइन हामीले कुनै पनि 8085 प्रोग्राममा डिले गर्न गर्नलाई चाहिँ हामीले तिनवटा प्रोसिजर हुन्छ एउटा चाहिँ एट बिट रजिस्टर होइन अघि चाहिँ हामीले के गर्थ्यौँ एमबिआई एट बिट हो नि त एमबिआईले एट बिटको लिन्छ होइन एलएक्सआईले सिक्सटिन लिन्छ सिक्सटिन कसरी लिन्छ भने यसले पेयरिङमा लिन्छ क्या बी मात्र लेखेन यसले सी पनि लिइरहेको छ सी चाहिँ हामीले लेख्दैन तर यसले के पनि गर्छ सीलाई पनि लिइरहेको हुन्छ है त्यही भएर सिक्सटिन बिटको हो अनि अर्को चाहिँ लुप विदिन अ लुप नेस्टेड लुपबाट हामीले गर्छ ल तिमीहरूलाई गर्न दिउँ कि म गरिदिउँ तिमीहरू गर्छौ ल पाँच मिनट तिमीहरूलाई गर्न दिए होइन हुनु त टाइमै रहन्छ हामीसँग फेरि होइन तिन अठार भइसक्यो ल ल ठिकै छ ल मै गरिदिन्छु तिमीहरू गर्नेले गरिराख होइन म यहाँ गरिदिन्छु ल फाइन ल है फर्स्टमा तिमीहरूको काम भनेको आउटसाइड लेख ल आउटसाइड लुपमा टी स्टेट कति छ
आउटसाइड लुपमा टी स्टेट कति थियो? सातै हो नि होइन, पचासमा सात हो कि दस थियो? दस होइन, दस रहेछ ल। ओके, भनेपछि हाम्रो आउटसाइड लुपमा टेन टी आयो। हामीलाई गाह्रो भनेको इन्साइड लुप निकाल्नु हो क्या। इन्साइड लुपमा ल, इन्साइड लुपमा के छ हाम्रो यहाँ हेर त, कतिको छ? छ रहेछ, चार रहेछ होइन, अनि चार रहेछ, अनि दस रहेछ। छ चार दस, दस बिस, चौबिस। चौबिस गर्नु पर्यो। छको लागि एउटा, चारको लागि एउटा, चारको लागि फेरि एउटा, अनि लास्टमा गएर दसको लागि एउटा। यो कतिचोटि रहनुहुन्छ यो? हा, कतिचोटि रहनुहुन्छ यो? यो कति देश हाम्रो हेक्साडेसिमलमा? दुई तिन आठ चार, दुई तिन आठ चारको के हुनु पर्यो? डेसिमल भ्यालु हुनु पर्यो। कति हुन्छ? नाइन जिरो नाइन टू। ओके, नाइन नाइन जिरो नाइन टू, नाइन जिरो बयानब्बे, बयानब्बेसम्म हामीले रन हुँदो रहेछ। सो द्याट नाइन्टी नाइन्टी टूले मल्टिप्लाई गर्नु पर्यो, अनि के गर्नु पर्यो साथसाथै यसबाट तिन पनि घटाउनु पर्यो होइन। ल अब टोटल टी स्टेट आउँछ, टोटल टी स्टेट आउँछ, माथिबाट टेन आउँछ, अब यहाँबाट जति आउँछ होइन, कति आउँछ यहाँबाट? दस, छ, बिस, चौबिस, चौबिस, माइनस सिक्स गर्ने, माइनस थ्री नै गर्ने। हजुर, माइनस सिक्स रे, कसरी माइनस सिक्स? दस चार तेरिका, यो जम्प बन्द तिम्रो सधैँ लास्टमा गरेर मात्र हुन्छ होइन, तिन मात्र गर्ने, किन माइनस सिक्स गर्ने? हजुर, के भनेको तिमीले सीमान्त, के भनेको? तलको नसारो न, माथिको नसारो, तलको अहिले म फेरि भनौँ होइन। ल, त्यो तिन किन घटायो भने अघिकै लजिकको ठ्याक्कै यो दस, ठ्याक्कै दस चाहिँ नौ हजार एकानब्बेचोटि रन हुनुपर्ने हो, तर दस नौ हजार बयानब्बेचोटि नै रन बस्छ, लास्ट हुनुपर्ने कि सेभेन हुनुपर्ने हो क्या। त्यो सेभेनलाई ब्यालेन्स गर्नलाई हाम्रो तिन घटायो क्या, केही पनि होइन खास गरी होइन। यो कति हुन्छ भन्दा दुई लाख अठार हजार दुई सय पाँच आउँदो रहेछ नि यो भनेको, दुई लाख अठार हजार दुई सय कति आउँदो रहेछ? पाँच आउँदो रहेछ। सो यसलाई मैले जोड्यो भने दुई लाख, मैले एकैचोटि लेखिदिएँ, एकैचोटि के लेखिदियो भने दुई लाख अठार हजार दुई सय कति भयो? पन्ध्र भयो। दुई लाख अठार हजार दुई सय पन्ध्र भयो है। अब यसलाई लास्टमा गरेर के भने जिरो पोइन्ट फाइभले मल्टिप्लाई गर्ने, सिम्पल। गर्दाखेरि कति आउँछ? दस, कति? दस एकानब्बे जिरो सात पोइन्ट पाँच आउँदो रहेछ, विच मिन्स अब यसलाई सबैले हजारले डिभाइड गर्यो भने एक सय नौ पोइन्ट वान सिक्स मिली सेकेन्ड आउँदो रहेछ। यो चाहिँ हाम्रो सुरुमा चाहिँ माइक्रो सेकेन्डमा आउँछ है, केही पनि नगर्दा चाहिँ माइक्रो सेकेन्डमा आउँछ, हजारले डिभाइड गरेपछि मिली सेकेन्ड। ल भन्यो, बुझ्यो कि नै? बुझ्यो है। ल, यो दुइटा उयो भयो होइन, एउटा यो अघिको चाहिँ के थियो भने एउटा इनसाइड, एउटा हामीले सिम्पल एट बिटको रजिस्टर मात्र युज गरेको थियो, अब चाहिँ के गर्यो, सिक्सटिन बिटको रजिस्टर हामीले युज गर्यो। वान रजिस्टर भयो, यो चाहिँ रजिस्टर पेयरबाट युज गरेको क्या। रजिस्टर पेयर भनेको बी र सीको दुइटा पेयर हो नि त होइन। तिमीहरूलाई त्यही भएर जहाजमा चाहिँ टाइम डिले युजिङ वान बिट वान रजिस्टर टू टू के अरे पेयर रजिस्टर अर सिम्पली नेस्टेड लुपबाट तिनवटा दिन्छ क्या, खासै तिनवटा छ डिले गर्ने तरिका। एउटा चाहिँ रजिस्टरबाट मात्र युज गर्यो, अघि एमबिआई युज गर्यो होइन, कोड त्यही लेखिदिने हो जहाजमा, त्यही कोड लेखिदिने, त्यही हुन्छ नि, यही कोड लेखिदिने है सिम्पल। तिमीहरूले केही गर्नु भने सिम्पल यही तिन लाइनको कोड लेखिदिने हो, यसको लागि यही यही लेखिदिने हो, अनि यसको लागि चाहिँ यही लेखिदिने है, ठिक छ है। अब यो लास्टको गरौँ न त, त्यो ल लास्टको मैले केही पनि हिँड दिएन भने तिमीले गर्नु सक्छ, गर्ने सा सब त्यही म खालि ती स्टेट निकाल्न सक्नु पर्ने तिमीले, ल लास्टको गर दियो, लास्टको तिमीहरूले मलाई के अरे निकालेर देखाउ त ल, अनि बल्ल तिमीहरूले हुन्छ नि कत्तिको बुझाइरहेछ नि त होइन। ल लास्टको गर, ल लास्टको तिमीहरूलाई मैले फाइभ मिनट दिएँ होइन, थ्री ट्वेन्टी थ्री भयो, फाइभ भयो, त्यति बेलासम्म चाहिँ म एटेन्डेन्स गर्दै बस्छु ल, छिटो साह्रै म एटेन्डेन्सको उतातिर लाग्छु, नत्र यहीँ कमेन्टमा लेखिदिनु। ओके ओके, कमेन्टमा हालिदिन्छु है म। के हो टेस्ट पनि हुँदैन त्यहाँ, कपी नै भएन।
कपी नै हुँदैन हजुर टेबल हो है टेबल रहेछ त तरिका ठिकै छ ल सारा ल म एकछिनमा वेट गर्छु त्यसो भए तिमी सारी हाल केटीहरूले बुझेछ कि नै केटाहरूको मात्र आवाज सुनिदिएको छु मैले केटीहरू कसैको आवाज सुने होइन खै त कोही छैन नि केटीहरू भयो साह्रो ल तिमीहरूलाई जाँचमा चाहिँ अर्को तरिकाले कसरी सोध्छ भने राइट अ प्रोग्राम फर 5 मिलिसेकेन्ड टाइम डिले भनेर सोध्छ तिमीहरूलाई जाँचमा राइट अ प्रोग्राम फर 5 मिलिसेकेन्ड डिले भनेको हाम्रो लास्टको एन्सर चाहिँ कति आउनु पऱ्यो हामीलाई 5 मिलिसेकेन्ड आउनु पऱ्यो क्या है आइदर यो प्रोग्राम गरेर होस् अर यो प्रोग्राम गरेर होस् यो दुइटा हामीले त्यो अगाडिको त धेरै सिम्पल छ त्यो गर्नु पाउँदैन होइन जेनरल चाहिँ दुइटा लुप युज गरेर भन्नु दुइटा लुप युज गरेर चाहिँ 5 मिलिसेकेन्ड आउनु पऱ्यो क्या हाम्रो लास्ट आउटपुट चाहिँ त्यही भएर यहाँको प्रोग्राम सब सेम हो खालि यहाँको भ्यालुहरू मात्र फरक हुने है प्रोग्राम चाहिँ सब सेम नै हो तर यहाँको भ्यालुजहरू चाहिँ अब कति दियो भने ठ्याक्कै 5 मिलिसेकेन्ड आउँछ हामीले निकाल्न सकिन्छ होला नि त होइन किनकि हामीलाई लास्टको भ्यालु थाहा छ ओके ल क्वेसन छ अरे है म एटेन्डेन्स गर्छु अठारजना छ ल अमिता बुझ्यौ बुझ्यो कि नै अलिअलि बुझेर भएन नि त विकास आवश्यकता विकासले बुझे कि नै सर ओके ल धनबहादुरले बुझ्यो कि नै बुझिरहेछ सर डिम्पल बिजन सर बुझ्यो कि नै अलिअलि बुझ्दैछु सर अलिअलि बुझेन भन्दा सोध्नु पर्यो नि कुसुम बुझ्यो कि नै हजुर भने बुझेन मैले बुझेँ कि नै भनेर सोधेको नमुना सर बुझ्यो कि नै बुझिरहेछु ओके निरज सर बुझ्यो कि नै बुझ्यो सर ओके निरज पछि पारस छैन पवन छैन होइन एब्सेन्ट एब्सेन्ट प्रवास लामी छाने पनि आज छैन छैन एब्सेन्ट पछि रमेश खत्री पनि एब्सेन्ट कहाँ गरे रमेश प्रसाद अर्यालले बुझे कि नै ओके सागर भइहाल्यो सरिनाले बुझेछ कि नै सर बुझिरहेछ ओके पछि श्रेया छैन रहेछ श्रेया छैन रहेछ अनि सीमान्तले बुझ्यो होला होइन ओके सुवर्णले नि बुझ्यो होला है सुबोधले बुझ्यो कि नै ए मजाले बुझेको छ सर निक्लियो भर्खरको निक्लिँदैछ ल ल ट्राई गर ल म अहिले एन्सर चाहिँ कति सुदीप छ कि छैन सुदीपले बुझ्यो कि नै ओके सुजन भयो सुप्रिया पाण्डेले बुझ्यो कि नै सुप्रिया सतीश छैन ल ल तिमीहरूको एटेन्डेन्स भइहाल्यो होइन ल कोहीले निकाल्यो एकछिन है सर 1783 आउँदो रहेछ माइक्रोसेकेन्ड ए भयो भयो बुझेछ कि नै भनेर सोधेको ल टिएल वानमा चाहिँ सत्ता यहाँ दुइटा छुट्टा छुट्टै निकालेछ तिमीहरूले ओभरअल निकाल्ने होइन अलिकति गाह्रो छ गाह्रो त होइन त्यो अलिकति त्यो हुन्छ नि त्यो तिमीहरूले कहाँ मिस्टेक गरेको मैले थाहा पाइदिइसके क्या तिमीहरूले कहाँ मिस्टेक गर्यो होला अन्त ल म हल्का हिन्ट दिन्छु है तिमीहरूले लुप टूको केसमा चाहिँ लुप वानको पनि भ्यालु हाल्नुपर्छ त्यही मिस्टेक गरे होला तिमीहरूले लुप वानको भ्यालु हाल्दैन होला तिमीले होइन
किनकि लुप वान पनि यही लुपको भित्र पर्छ नि त नेस्टेड लुप भनेको लुप टू भित्र लुप वान परे हो नि त होइन र त्यसपछि लुप वानको भ्यालु पनि तिमीले इन्क्लुड गर्नुपर्छ यहाँ जस्तो लुप वानको भ्यालु भनेको हाम्रो कति आउँछ चार लुप वान कसरी रन रन हुन्छ ल भन तिमीले मलाई लुप वान कसरी रन हुन्छ 255 जोडि होइन किनकि लुप वान बिलङ्स टु सी सी भनेको गर्छ 255 जोडि भनेको मतलब 4 + 10 × 255 - 3 गर्नु पर्यो त्यो लुप वानको काम सक्यो होइन जति आउँछ होइन अब लुप टूमा के छ भन्दा लुप टू कसरी रन हुन्छ लुप टू कसरी रन हुन्छ बीमा डिपेन्ड हो नि त लुप टू भनेको त लुप टू भनेको बीमा डिपेन्ड हो होइन डिसिआर बी भनेर जबसम्म हाम्रो बीलाई घटाएर लुप टूमा डिपेन्ड हुने हो बी कतिचोटि रन हुन्छ 38 डेसिमल पोइन्ट चोटि रन हुन्छ भनेपछि तिमीले इन्क्लुड गर्ने बेला यो लुप वानको भ्यालु पनि त्यहाँ हाल्नुपर्छ क्या है त्यो भएर त्यो कन्फ्युज हुन्छ के भने भने मैले ल आउटसाइड निकाल्न त सहिलो छ 7 छ सकिहाल्यो इनसाइड लुप वान पहिला लुप वानको लागि निकाल लुप टूको सिधै निकाल्न मिल्दैन क्या होइन लुप वानको निक्लेपछि लुप टू निकाल्न अलिक सजिलो हुन्छ है अब लुप वानको लागि मैले हेरेँ भने हेरेर त अघि जस्तै छ नि यो लुप टू छँदै छैन भने एकछिन मार न लुप टू छ यो लुप टू भन्ने छैन सिधै एमबिआई मात्र छ भने एकछिन मार है त भनेपछि लुप टू लुप वानमा के छ डिक्रिमेन्ट सी भनेको सीलाई घटाएर हाम्रो लुप वान आउँदो रहेछ नि त सी जबसम्म सीको भ्यालु चाहिँ के अरे घटिरहन्छ तबसम्म बल्ल हाम्रो लुपको भ्यालु आउँदो रहेछ है सो द्याट मेरो लुप वान चाहिँ कोमा डिपेन्ड हुने भयो सीको भ्यालुमा डिपेन्ड हुनुभयो क्या है फर्स्ट त यो हुनु पऱ्यो सीको भ्यालुमा भनेको मतलब यहाँको जे माथि आएको छ त्यही त्यो हेर्दै पनि इजी हुन्छ त्यो हेऱ्यो भने चाहिँ तर सीको भ्यालुमा डिपेन्ड हुनु भने चाहिँ यो कचोटि चल्ने भयो 255 चोटि चल्ने भयो बिकज एफएफ भनेको छ होइन एफएफ भनेको छ यो लुप टूमा सी देख्ने बित्तिकै तिम्रो सी चले होइन क्या यहाँ गएर थाहा हुन्छ नि त तिम्रो डिसी हेर न यहाँ लुप टूमा सी देखेछ तर यो सीले पाएको होइन नि त यो यहाँ पनि हेरौँ त्यसपछि यो सी बिम के अरे यहाँ पनि त्यही हुनुपर्ने नि होइन हामीले तर यसलाई कचोटि चलाएको छ ठ्याक्कै यसको लुपको माथिको भ्यालु हामीले चलाएको छ नि त होइन यहाँ पनि के हुनु पर्यो सीमा चाहिँ हामीले भ्यालु दिएको छ सीमा चाहिँ भ्यालु दिएको छ होइन लुप वान चाहिँ सीमा बल्ल बिलोङ भइरहेको छ क्या सीको भ्यालु अनुसार लुप चलिरहेको छ भने सी 255 छ सो द्याट मेरो लुप वान 255 चोटि चल्छ फर्स्टमा यो टास्क हुनु पर्यो त्यसरी मेरो लुप टू कचोटि चल्दो रहेछ बीमा मेरो 38 छ 38 डेसिमल भ्यालु कति हुन्छ मलाई एक्ज्याक्ट थाहा भएन होइन त्यतिचोटि चाहिँ कति चल्ने भयो बी चल्ने भयो दुईवटा काम भयो एउटा लुप वान 255 चोटि चल्दो रहेछ लुप टू चाहिँ लुप टू टू चाहिँ 38 भनेपछि कति हुन्छ एकै चाहिँ आफ्नोमा 56 ओके 56 भनेपछि लुप टू चाहिँ 56 चोटि चल्दो रहेछ दुईवटा कुरा थाहा पायो हामीले होइन ल अब तिमीहरूको लुप वानकोलाई हेऱ्यो भने एउटा 4 देख्छौ 4 + 10 देख्छौ 4 + 10 × कति गर्नु पऱ्यो 255 गर्नु पऱ्यो 3 घटाउनु पऱ्यो सकिहाल्यो हो अब यो लुप टूकोलाई चाहिँ के गर्नु पऱ्यो भने 7 + अनि यो 4 + अनि यो 10 त्यो पनि आउँछ 7 + 4 + 10 आउँछ अनि प्लस यो लुप वानमा आएको टी स्टेट पनि जोड्नु पऱ्यो क्या किनकि यो भित्र त फेरि रिपिट हुन्छ नि त होइन र तिम्रो तिमीहरूले फर के अरे यो फर रूपलाई सम्झ्नु इन्सा दुईवटा फर लुप फर भित्र पनि अर्को फर होइन एउटा माथि चाहिँ आईको कन्डिसन चाहिँ 0 स्टार्ट भएर आई प्लस प्लस हुँदै तिम्रो त्यो लुप चाहिँ 10 चल्छ अरे त्यसभित्र अर्को लुप पनि 10 चल्छ भने त्यो ओभरअल लुप कचोटि चल्छ 20 चल्ने हो नि त होइन र ए सरी 100 चल्ने हो नि त होइन र माथिको तिम्रोको दुईवटा लुप छ अरे एउटा चाहिँ माथि फर लुप छ त्यो चाहिँ 10 रन हुन्छ अरे होइन फेरि त्यसको भित्र एउटा अर्को लुप छ त्यो पनि 10 रन हुन्छ अरे भनेको मतलब तिमीले माथिको एउटा कन्डिसनको लागि त्यो सेकेन्ड लुप 10 चल्ने होइन र अनि फेरि अर्को कन्डिसनमा फेरि त्यो 10 चल्ने होइन र त्यस्तै यहाँ पनि हुन्छ नि त लुप टूको फर्स्ट कन्डिसनको लागि चाहिँ यो लुप वान कतिचोटि चल्दै एकचोटि चल्यो अरे फेरि सेकेन्ड कन्डिसनको लागि अर्कोचोटि चल्यो फेरि अर्को कन्डिसनमा अर्को चल्यो भनेको मतलब एभ्री टाइम जबसम्म लुप टू चलेर जबसम्म लुप टू खतम के अरे सकिँदैन तबसम्म लुप वान चलिरहन्छ क्या त्यही भएर लुप वानको भ्यालु पनि हामीले त्यहाँ इन्क्लुड चाहिँ गरिदिनुपर्छ है ल ठिकै छ टाइम भयो होइन टाइम सकिन लागिसकेको छ यसपछि कस्तो क्लास हुने कसको केशव गेवाली छैन ए क्लासै छैन आज अब ए ल ठिकै छ त्यसो भए यो भ्याउन त यो गर त यो तिमीहरूले निकाल्नु कति निकाल्दो रहेछ यति निकाल्नु पऱ्यो 1700 भनेपछि 1883 आउनु पऱ्यो है अनि त्यसपछि लास्ट क्वेसन तिमीहरूलाई यो चाहिँ तिमीहरूले आफै ट्राई गर ल यो स्क्रिनसट गर होइन ठ्याक्कै त्यो अहिलेकै कुरा हो ठ्याक्कै सेम हो अहिलेकै प्रश्न तर यहाँ चाहिँ मैले 4 MHz राख्दैछु दुइटामा दुइटाको यो दुइटा क्वेसन सल्भ गर है ल यो यो क्वेसनमा केही भनिदिनुपर्छ सर एक्जाम एन्सर देख्नु
मैले मोरिस म्यानको बुकबाट लिएको हो यो होइन, सबै मोरिस म्यानको बुकको उभौ हो यो होइन। ल यहाँ चाहिँ डिले वान लुप वानमा चाहिँ 1783 आउँदो रहेछ, लुप टूमा चाहिँ यति आउँदो रहेछ। अब यो अनि यो यसमा पनि आउला समथिङ, सातमा पनि केही न केही आउला। तिम्रो कति आयो सर? त्यो मैले अघि गरेँ जस्तो लाग्थ्यो, मैले कतै त्यसरी म हेरौँ, मैले अघि सल्भ गरेँ जस्तो लाग्थ्यो। कति आउँछ भन्दा एक्ज्याक्ट यहाँ रहेछ भयो 2925 प्लस 7 प्लस 3567 मैले ठ्याक्कै एन्सर निकाल्दैछु पो है, मैले फाइनल एन्सर निकालेँ 102.24 आउँदो रहेछ हो। कति आयो तिमीहरूको फाइनल एन्सर? 102.249 आउँछ टोटल। अँ फाइनलको लास्ट एन्सर निकालेको छ। ल ल म गरिदिन्छु, ल ल ल म यो गरिदिन्छु ल। ल है त तिमीहरूको अर्को क्लास छैन नि होइन, स्योर हो नि होइन? ल फर्स्टमा तिमीहरूको काम भनेको आउटसाइड लुप निकाल होइन। आउटसाइड लुप भनेको चाहिँ तिम्रो के छ भन्दा, आउटसाइड लुप भनेको तिम्रो 7 दिइरहेको छ, 7 हो कि 10 हो यो कति छ? आउटसाइड मेरो लुप ओएल भनौँ, आउटसाइड लुप मेरो चाहिँ 10T दिएको रहेछ, यो त सकिहाल्यो। अब इनसाइड फर्स्ट लुप L1 को लागि IL1 भनेर निकाल है, IL1 निकालौँ। ओके के भनेको बुझेन मैले, 7 देखाएछ मैले, कति लेखेँ 10 लेखेँ। ओके ल यो 7 है, ओके 7 टी स्टेट है। ल अब के अरे मेरो के अरे लुप वानमा चाहिँ पहिला टी स्टेट निकाल्नु पऱ्यो नि त होइन। लुप वानको लागि हेऱ्यो भने हेर त, त्यो लुप वान कहाँबाट स्टार्ट भएछ, लुप वान हेर जहाँबाट यस्तो देख्ने बित्तिकै त्यहीँबाट सुरु भएछ भने चाहिँ एउटा यो छ, ओ छ होइन, त्यसपछि जम्प वान लुप वान आउने बित्तिकै लुप वान सकिसक्यो यहाँ, फेरि तिमीले यो 4, 10 सबै राख्न गयो भने बिग्रियो। त्यही भएर यो 4 आयो, त्यसपछि 10 आयो, लुप वान सकिसक्यो, किनकि यस्तो कन्डिसन आउने बित्तिकै लुप वान टर्मिनेट भइहाल्छ होइन। अब भनेपछि यहाँ 4 देख्यो 10 देख्यो होइन, 4 देख्यो 10 देख्यो भनेपछि एउटा 4 देख्यो, 4 प्लस 10 होइन। अब त्यो भ्यालु केमा डिपेन्ड हुन्छ भनेपछि मैले सीमा, सीको हाम्रो कति छ भ्यालु यहाँ हेऱ्यो भने, सी भनेको कतिसम्म दर्छ हाम्रो, एफएफसम्म छ, एफएफ भनेको हाम्रो 255 चोटि, सो द्याट इन्टु 255 गर्नु पऱ्यो होइन, इन्टु 255 गर्नु पऱ्यो। यो गर्दाखेरि कति आउँछ, यो भनेको 14 × 255 गर्दा कति आउँछ, एकैछिन क्यालकुलेटर, 3570 है, 14 × 255 भनेको, ओके 3570 आयो। ओके लुपको केसमा अब होइन, यस्तो दुइटा टी सेट दिइरहेको छ भने चाहिँ हाम्रो 3 घटाउनु पऱ्यो, सो द्याट 35 कति आयो मेरो, 67 आयो। ल यो त निकाल्न सक्छ होला, यो यो सबैले निकाल्यो, यति त निकाल्यो होला, लुप वानको लागि सहिलो भयो। अब लुप टूको लागि होइन, अब इनसाइड लुप टू, इनसाइड लुप टू है, इनसाइड लुप टूको लागि हेर्नु पऱ्यो भने ल हेर, यो भनेको 7 एउटा देखिरहेछ होइन, यो दुइटा भनेको लुप वानको हो,
यो भनेको चार हो, सात भयो, चार भयो अनि दस भयो, होइन सात भयो, चार भयो, दस भयो, सेभेन भयो, सेभेन भनेको सुरुको त्यो भयो, त्यसपछि चार भयो, त्यसपछि दस भयो हो। अब इनसाइड यसको भित्र यो हो नि त, त्यो भएर यो पनि आउने भयो क्या यहाँ, तिन पाँच छ सात पनि अझै आउने भयो यहाँ हो। अब यो बी कतिचोटि रन भएको छ, छप्पन्नचोटि, सो द्याट छप्पन्न आउने भयो यहाँ, होइन अनि फाइनली तिनले घटाउनु पर्ने भयो यस्तो। अब यो गर्दाखेरि जति आउँछ त्यति ती स्टेट प्लस यो प्लस अनि लास्टमा गएर सात जोड दिने अनि लास्टमा गएर इन्टु 0.5 गर्ने, जति आउँछ त्यति नै आन्सर, होइन खालि यो एउटा नेस्टेड लुपको लागि चाहिँ हाम्रो यो यस यो भित्र यहाँ राख्नु पर्यो क्या है। ठिक छ, बुझ्छ होला अब है। ल तिमीहरूको लागि यो क्वेसन छ होइन, यो क्वेसन ट्राई गर। यो लुप चाहिँ डिले विथ टु लुप्सको छ यहाँ, हाम्रो यहाँ सबै कुरा चाहिँदै चाहिँदैन। यो क्वेसन चाहिँ घरमा ट्राई गर, आज हामी यति नै गरौँ। यो च्याप्टर चाहिँ यति नै हो है। अब इन्स्ट्रक्सन सेटहरू तिम्रो ल्याबमा पढिहाल्छौ, यो च्याप्टरमा अरू केही पनि छैन। अब हाम्रो नेक्स्ट भनेको 886 सुरु हुन्छ हाम्रो, होइन अर्को खतरा टपिक। ल भयो, अफ गरिदिए हुन्छ यो, हुन्छ सर। ओके, यो टिप्यो है। ल ओके, प्रेजेन्ट अफ गरिदिउँ, प्रेजेन्ट अफ भयो, हाजिर भइसक्यो तिमीहरूको, हिजो चाहिँ ल्याब गर्न पाएन होइन। ल रेकर्डिङ पनि स्टप भयो, ल्याब रिपोर्ट बुझ।